यहाँ त अहिले नेपालीहरू मृत भइसकेर पो त। यदि नेपालीहरू जिउँदा भएको भएदेखि त यहाँ त हङ्गामा भइसक्थ्यो अहिले त। नेपालीहरू यति निम्सरो र कमजोर हुनु परेको क्षण मलाई हाम्रो देशमा सम्झना छैन। अब अहिले केन्द्रका पनि हटे, लोकलका पनि हटे, तर यिनीहरूको तुरुन्त यिनीहरूको टोङ बद्दिहाल्छ। हिजोसम्म जे कर्णालीमा भएको थियो त्यो ठिक भन्ने छ, अब गलत भन्छन् यिनीहरू। उचालेर पार्टी फुटाउने भणुवाहरू हुन् नि यिनीहरू। अब हेर त अहिले आएर त्यहाँ मन्त्री बुढी हल्लाएर हिँडेका, औँला काटेर एमसिसी रोकिन्छ। यस्तो नगर न भन्छु, त्यो भन्दै भन्दैन। यसको चाहिँ सुरु गरेको बाबुरामले हो नि त। ल बाबुरामको औँला काटे समस्याको समाधान हुन्छ। प्रतिनिधि सभा भनेको यिनका चट्टाबट्टा लगेर थुपार्ने, सुत्ने, उङ्ने, कम्प्युटर खेलाउने, ल्यापटप चलाउने, भिडियो हेर्ने भइराखेको छ। अब बार्गेनिङबाट के चिज आउँछ? माल बुझाउनु पर्छ। माल उमेश श्रेष्ठले 10 करोडमा मन्त्री पद किनेको भनेर त भनिरहेछन् नि मान्छेले। अनि म मन्त्री हुन्छु त अब बुझ्नु पर्यो सबैले। यो भनिएको के छ भने उसले भिसामा, उनको भिसा चाहिँ ओके भइसकेको थियो र उनी वैदेशिक रोजगारीको लागि घरबाट बाहिरिँदै थिए भन्ने छ। यो घटनाले उनी नेपालतिर आउँदै थिए कि भारततिर जाँदै थियो, यो प्रश्न उठ्यो नि त। त्यसकारण पहिला यसको स्थिति क्लियर हुनु पर्यो क्या। किनभने यहाँ ज्यान लिने मात्रै काम भएको छैन कि अत्यन्तै क्रूर र अमानवीयता यहाँ अवलम्बन गरिएको छ। कोही एउटा चाहिँ एक हिन्दू देशले अर्को हिन्दू देशको नागरिकमाथि गर्ने बर्ताव यही हो। अब हामी मरेको देखेर उसले हामीमाथि प्रहार गरिदियो, यही हो सत्य। यो देश सिद्ध्याउने के लो म भन्छु। ज्ञानेन्द्र भेटे दरबारिया भने होइन, अस्ति भर्खर केपी ओलीलाई भेटेँ, केपी ओलीको दलाल भनिदिए होइन। अब प्रचण्डलाई भेट्छु, के भन्छन् थाहा छैन। सबभन्दा धेरै जग्गा चाहिँ यहाँ पम्पा भुषालको भन्छ। प्रचण्डले जवाफ दिनु पर्यो। केपीले मोतीलाल दुग्गडलाई मन्त्री बनाउनु र शेरबहादुरले उमेश श्रेष्ठलाई मन्त्री बनाउनुको बिचमा कति फरक छ? यो भनेको एमाले विभाजन गर्ने राजनीति हो। त्यसलाई विभाजनको वैधता नदिकन सरकार विस्तारित हुन सक्दैन, त्यति हो कुरा। 1000 दियो भत्ता, दाल भात खायौँ, अब 2000 बनाइदियो भने आगो दसैँमा खसी काटेर खान्छौँ। त यही कारण त राज संस्था गएको हो नि नेपालबाट। मैले राजालाई भेट्दा यो कुरा भनेको थिएँ, सरकार राम्रो भएन स्टिलिङ पछिल्लो कालमा। यिनीहरू आएर गएर हुन्, एउटा मन्त्री पदको लागि सर्वस्व बेच्नेहरू हुन् यिनीहरू। उनीहरूलाई चाहिँ सुरक्षित गर्नु लोकतन्त्रको पक्षमा भन्थे। यहाँ रामबहादुर थापा बादलहरूलाई हटाए, लोकतन्त्रको पक्षमा नै भयो। अब चाहिँ के हुन्छ त? आखिरी यो देश बनाएको त हामीले होइन, राजैले हो। आखिरी गणतन्त्र ल्याएको त प्रचण्डले हो, हामीले होइन। त्यति त मानिदिनु पर्यो नि। त्यो त कहिले नमिटिने कुरा त्यो त कहिले नमिटिने कुरा पनि होइन। गणतन्त्र मेरो भनेर त के भने अब त्यस्तो? म पनि प्रचण्ड डाइनामिक लिडर हुनु भन्छन् नि, भन्छु नि। कारण त्यही हो। डाइनामिक भनेको चाहिँ आफूलाई मन नपरेको शक्तिको पनि यथार्थ मान्न सक्नु भनेको त डाइनामिजम नै भयो नि त्यो। अब यो केस चाहिँ अहिलेसम्मकै सबैभन्दा अमानवीय र क्रूर देखिन्छ। ट्विनमा तर्दै गरेको मान्छेलाई त्यो तरिकाले ज्यान लिनु भनेको त मलाई लाग्छ कुनै पनि धर्मले त्यो कुरालाई सहज रूपमा लिँदैन र यसले गर्दा धर्ममाथि बारम्बार प्रश्न उठ्छन्। यस्तो कुरामा हामी चाहिँ विभाजित छौँ। सबैभन्दा विडम्बना यो चन्दवालालाई मैले यस्तो नबोल्नु भनेर अनेकचोटि भनिसकेँ। ऊ कि त म बमबाट कोशी पुल भत्काइदिन्छु भन्छ, कि एमसिसीमा हस्ताक्षर गर्नेलाई औँला काटिदिन्छु भन्छ, कि अब म यो ट्विन काण्डमा पनि हिँडे दार्चुलातिर भन्छ, हिँडे। अब 18 जनाको जान छ। अब सातु सामल केही पनि छैन। आज बनी गरेर एक पाथी धान मकै लिएर आयो, कुटकाट गर्यो, पकायो, खायो। एमालेका चाहिँ यो कर्णालीवाला सांसदहरूलाई पुनर्स्थापित गरेकोमा यिनीहरू आह्लादित थिए। अब हिजो आएर फेरि उनीहरूलाई त्यो अवैध हो भन्ने कुरा गरिदियो, दलबदलुमा तिनीहरूलाई हालिदियो। यिनको स्तर हेरौँ न, टुपबहादुर हेरौँ, रामबहादुर हेरौँ, पम्पा हेरौँ, मणि थापा हेरौँ, सबै हेरौँ न। यिनीहरू यहीँबाट यिनीहरूले जनयुद्ध लडेका हुन् कि धनयुद्ध लडेका हुन् भन्ने कुरा प्रश्न हुँदैन। हिजो 90 सालको भूकम्पमा चाहिँ सहयोग गर्छु भनेर ब्रिटिस इन्डिया गभर्मेन्टले भन्दा मलाई सहयोग चाहिँदैन भनेको थियो। अब जुद्ध शमशेरको निर्णय गौरवशाली कि जाबो भुटानको 3 लाख भ्याक्सिन लिने लाचार र कायर शासकहरू गौरवशाली? त त्यो भनिदिनु पऱ्यो नि त बाबा। यो तिम्रो चरम असफलता हो र यो लज्जास्पद। जाबो भुटानको पनि, भुटानलाई त खाटमा सुत्नुपर्छ, मकै भुटेर खानुपर्छ, भात पकाएर खानुपर्छ सिकाउने नै नेपाली हुन्। त्यस्तो गरेको भए त मै नेपाली काङ्ग्रेसको चुनाव प्रचार हिँड्ने छु त मैले भनिसकेको थिएँ। म अहिले भन्दैछु यो जसरी केपी ओलीलाई यिनीहरूले बाहिर पारे यसको सहानुभूति उनलाई प्राप्त हुन्छ र आउने निर्वाचनमा धेरै सम्भावना छ केपी ओलीले फेरि वर्चस्व कायम गर्न सक्छन्। डाक्टर स्वागत छ हजुरले एकता टिभी नेपालमा। ल हस्, धन्यवाद। अलिकति चर्चा गरौँ नेपाल भारत सम्बन्ध र कहिले भारत र नेपालको सम्बन्धको बिचमा हुने समस्या, सीमादेखि लिएर व्यक्ति
लाई समेत एट्याक गरेर मार्नेसम्म कुराहरू भइरहेको छन्। अहिले पनि भर्खरै महाकालीमा तुइनको काण्ड एकदम भँचेको छ र संसदसम्म उठिरहेको छ। भारतीय सेनाले नियोजित रूपमा यसो गर्छ अथवा चाहिँ किन यस्तो हुन्छ डाक्टर साहब? अलिकति अगाडि बढ्नु यो कुरामा। यो पहिलो त उसले बढी हेप्छ हामीहरूलाई भन्ने लाग्छ मलाई। एउटा ठुलो मुलुकको कम्प्लेक्स पनि होला। अर्को हाम्रा व्यवस्थाहरू पनि छन्। हामी अलिकति अपरिपक्व जस्तो पनि छौँ विभिन्न कारणले। आधुनिकता छैन हामीसँग, त्यो फर्मालिटीहरू पनि जान्दैनौँ। अब यो केस चाहिँ अहिलेसम्मकै सबैभन्दा अमानवीय र क्रूर देखिन्छ। तपाईँ देखिरहनु भएको छ, यसलाई लिएर सरकार पक्ष बोल्नेपट्टि पनि छैन। हजुर जस्तै नबोल्नु भनिसकेको छ नि गृहमन्त्रीले। पत्रकारितामा नआओस्, मिडियामा नआओस् भन्ने कुरा गृहमन्त्रीलाई आइसकेको छ। त भनेपछि यो नै हाम्रो लाचारी र कायरतालाई मलाई लाग्छ उनीहरूले विषय बनाएको। म भन्ने गर्छु नि, उनीहरू हिन्दू धर्म के एउटै धर्म यस्तो भन्ने गर्छन् नि। यो कारणले धर्म बदनाम भएको छ है। किनभने तुइनमा तर्दै गरेको मान्छेलाई त्यो तरिकाले ज्यान लिनु भनेको त मलाई लाग्छ कुनै पनि धर्मले त्यो कुरालाई सहज रूपमा लिँदैन। र यसले गर्दा धर्ममाथि बारम्बार प्रश्न उठ्छन्। हिन्दू धर्म पनि यस्तै कुराहरूले बढी विवादमा आउने गर्छ। धार्मिक कुराबाट यो परिमाण आएको हो त? होइन, त्यो होइन। उनीहरू हामी हिन्दू हौँ भन्छन् नि। अहिले त हिन्दू प्रभुत्वको कुरा छ त्यहाँ। नेपाल हिन्दू राज्य हुनुपर्छ भन्छन्, किनभने यहाँ चाहिँ 82% बढी औपचारिक रूपमा नै हिन्दू जनसङ्ख्या छ। ओमकार परिवार गर्दाखेरि यो सङ्ख्या चाहिँ अत्यधिक हुन्छ भन्ने छ। त हामी हिन्दू भन्ने खालको कुरा नै गर्छन् नि त। अनि एक हिन्दू देशले अर्को हिन्दू देशको नागरिकमाथि गर्ने बर्ताव यही हो। मैले त्यो मात्रै देखाउन खोजेको। किनभने हाम्रा चाहिँ हिन्दूकै नाममा मान्छेहरू त्यहाँ जो हाम्रो त 4 धाम भन्ने छ नि त फेरि। 4 धाम ती कहिल्यै सग्लो फर्किँदैन। त्यहाँ लुटिन्छन्, कुटिन्छन्, पिटिन्छन्, सबै कुरा हुन्छ त्यहाँ। त्यसपछि मान्छेमा हेट भन्ने एउटा अनास्था बढेर आउँछ। यसले गर्दा धर्ममा विकृतिहरू, धर्मका विकृतिले गर्दा धार्मिक उदासीनता बढेको भन्ने मात्रै मैले। जस्तो अहिले उद्भवको नाममा होइन, जस्तो कसको जातीय उद्भव के छ, लिङ्गको नाममा पनि सादृश्यता र सामिप्यताका अभ्यासहरू छन् नि त। खालि मैले त्यो कुरालाई मात्रै यहाँ जोड्न खोजेको। हामी पनि हिन्दू हौँ र उनीहरू पनि हिन्दू हुन् भने एक हिन्दूले अर्को हिन्दूलाई गर्नुपर्ने व्यवहार यही हो। मैले त्यो मात्रै देखाउन खोजेको। मैले धार्मिक व्याख्या गर्न खोजेको होइन, त्यो प्रसङ्ग पनि होइन। खालि मैले के भनेको भने पटक्कै उसले हामीलाई कन्सिडरेसन गरेन। उसलाई चित्त बुझेन नाकाबन्दी लगाइदिइहाल्ने, उसलाई चित्त बुझेन सामाजिक दुर्व्यवहार गरिहाल्ने, पक्राउ गर्ने। सिरामा 70मा यादव बाबु छोरालाई एकचोटि दामलैले बाँधेर घिसारेर कुर्तै लग्यो। योभन्दा पहिला पनि महेशपुरतिर पनि सुस्तातिर म गइराखेको हुन्छु। त्यहाँका जनताहरूको पनि ठुलो गुनासो के हुन्छ भने हामीमाथि चरम दुर्व्यवहार गर्छ, दिदीबहिनीहरूमाथि दुर्व्यवहार गर्छ, हेप्छ, थुन्छ, कुट्छ, पिट्छ, सम्पूर्ण कुरा गर्छ। त अहिले ती सबै कुकर्महरूको पराकाष्ठा यो हो। किनभने यहाँ ज्यान लिने मात्रै काम भएको छैन कि अत्यन्तै क्रूर र अमानवीयता यहाँ अवलम्बन गरिएको छ। कोही एउटा चाहिँ तुइनबाट तर्दै गरेको मान्छेलाई यो हरकत गर्नु, योभन्दा क्रूर के हुनसक्छ? यो त योजनाबद्ध नै देखिन्छ होइन? अब त्यो भन्न सकिँदैन। किनभने योजनाबद्ध भनेको चाहिँ ए भन्ने मान्छे त्यहाँ आउँछ, त्यसपछि तुइन चढ्छ, त्यस कारण योजनाबद्ध भन्न सकिँदैन। यति भन्न सकिन्छ कि तुइनको अभ्यास त्यहाँ छ। तुइन तर्दै गर, जस्तो भनौँ न काट्ने भन्ने कुरा भइरहेछ, त्यो काट्ने हतियारको कुरा गर्दाखेरि त योजनाबद्ध भन्ने देखिन्छ। फेरि त्यो जुन फोटो खिचिराखेका छन् त्यो के हो? फेरि सबै खिच्दै गरेको आइरहेछ नि त। त्यो कसले खिचेको, त्यो के भएको, खिचुन्जेलमा त्यो अपत्यारिलो छ नि त। त्यो तुइन भन्ने त म त तरेको छैन। त्यो कसरी हुन्छ, त्यो कति लामो हुन्छ, त्यो जहाँसम्म चाहिँ ओल्लो पार र पल्लो पार त पुग्नै पर्यो खोलाको। होइन, पर कार्टुन जेलमा त अब समय लाग्दो हो नि त। त्यो त
त्यो रुवाई घोटुङ जेलमा त्यो मान्छेलाई फर्काउन सम्भव हुन्छ कि हुँदैन? असुरक्षाको स्थिति त्यहाँ उत्पन्न भयो भन्न सकिने अवस्था हुन्छ कि हुँदैन? के हुन्छ त्यहाँ? अब त्यो सब आखिर त्यो धामी अलि मृत भएको व्यक्ति करिब थोरै समय मात्रै बाँकी थियो करप्सनलाई भन्ने कुरा पनि आइरहेको छ। हुनसक्छ, किनभने त्यो काट्न चाहिँ समय लाग्छ, समय लाग्ने भयो। अब अकल्पनीय छ यो। त्यसकारण मैले के भनेको छु भने यसमा सबभन्दा पहिला के भएको राज्यले प्रश्न पार्नुपर्छ। अब अहिले त यहाँ के भयो भनेदेखि त्यही क्षेत्रको त्यो बढु भन्ने त्यही क्षेत्रको प्रतिनिधि होइन हो नि, अब उनले त यो हुँदै होइन भनेको छ। त्यसो भने के हो त यो? पहिला राष्ट्र पञ्चायत, पञ्चायतका पालामा राष्ट्र पञ्चायत भन्ने हुन्थ्यो, योभन्दा त जीवन्त हुन्थ्यो त्यो। त्यसले त्यसलाई एउटा सेन्सेसनमा पनि ल्याउँथ्यो, हामीहरू त्यसतर्फ आकृष्ट पनि हुन्थ्यौँ। अब अहिले त त्यो प्रतिनिधि सभा भनेको यिनका चट्टाबट्टा लगेर थुपार्ने, सुत्ने, उङ्ने, कम्प्युटर खेलाउने, ल्यापटप चलाउने, भिडियो हेर्ने भइराखेको छ। त्यसपछि हाम्रो त्यहाँ केही पनि आकर्षण छैन। यिनीहरूले केही भन्छन् कि भन्लान् कि भन्नेमा हामीलाई पटक्कै लाग्दैन। त यो खालको एउटा विडम्बनायुक्त अवस्थामा हामी आइपुग्यौँ। त्यसकारण हामी जम्मैले अब यसरी चाहिँ बायस भएर होइन, के हो तथ्य पहिलो कुरा यो बुझ्नु पर्यो। त्यसपछि मात्रै अघि मैले भने अहिले सोसियल मिडियामा त्यो कुरा आइ पनि रहेको छ। बिपीका पालामा उत्तरतर्फ पनि एकजना नेपालीलाई यसरी नै मारिएको रहेछ। त्यो ठुलो हङ्गामाको विषय भयो र त्यहाँ प्रधानमन्त्री चावेनलाईलाई नै क्षमा माग्ने त्यो भयो। जस्तो इटालीमा पनि भारतीयहरूमाथि यस्तै भएको रहेछ केही वर्ष पहिला, 10 करोडको क्षतिपूर्ति दिएको रहेछ त्यहाँ भारतीयहरूलाई नै। अब हाम्रो यहाँ गोविन्द गौतम भन्नेलाई मारे यिनीहरूले कैलालीमा, त्यो प्रश्न यिनीहरूले त्यहाँ उठाउन पनि सकेनन्, उठाउनै सकेनन्। अहिलेको कुरा पनि त्यही नै हो, यिनीहरूले त्यो प्रश्न उठाउनै सक्दैनन्। अरू कुनै कुरा गरौँ कि यस्तो नेपालीहरू यति निम्सरो र कमजोर हुनु परेको क्षण मलाई हाम्रो देशमा सम्झना छैन। कसैले टिप्पणी गर्छ नि, अब ट्विनका कुरा गर्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि सबै कम्प्लिट पारिदिने, ट्विन विस्थापित देश हुन्छ भन्ने कुरा गर्दा गर्दै देउवा प्रधानमन्त्री हुने बित्तिकै यो घटना भनेपछि यस्तो इन्डिया र नेपालको सम्बन्ध र सरकार परिवर्तनका कुरामा पनि केही न केही भित्री कुरा चाहिँ हुनसक्छ यस्ता घटनाले। अब हुन सक्दैन त भन्न सकिँदैन, काहीँ पनि केही पनि हुनसक्छ। तर अब कल्पनाको भरमा त हामीले भनिदिनु उचित हुँदैन। अब यसलाई लिएर सम्बन्धमा गतिरोध ल्याइदिने, त्यसबाट एउटा उग्र स्थिति पैदा गरिदिने, त्यस्तो रूपमा यस्ता खालका घटनाहरू प्रायोजित हुन सकेको सम्भावनातर्फ चाहिँ प्रश्न उठाउन नसकिने होइन। तर अब ओलीको सरकार गयो, यो आयो, अनि यो भयो भनेर त्यो काल्पनिक रूपमा कथा हाल्न त आधिकारिक मान्छेलाई धेरै नै गाह्रो हुन्छ। किनभने हामीले त कुनै पनि कुरा बोल्दा त्यसको स्रोत दिनुपर्छ, त्यसको सूचना दिनुपर्छ। तर राष्ट्रियताका हिसाबमा त केपी ओलीले त अगाडि बढेकै हुन् नि उहाँको सरकारमा, भारतसँग भनौँ न, नाकाबन्दीदेखिको कुरा गर्दा। मलाई त्यस्तो लाग्दैन, त्यो चाहिँ एउटा प्रपञ्च मात्रै रहेछ भन्ने लाग्छ। किनभने उनले ती कुराहरू उठाएर विजयी बने, त्यसपछि फेरि ती कुराहरू त उठाएनन् र उनकै पालामा रको चिफ यहाँ आउने कुरा भयो। रको चिफ आएपछि उत्पन्न भएको तरङ्गको चपेटामा नेपालको राजनीति अहिलेसम्म जारी छ र त्यही तरङ्गले उनलाई पनि सिध्यायो भन्ने मेरो बुझाइ छ। अब त्यो सब हरकत किन गरेको थियो, ती सब किन भएका थिए? कमसेकम यो राष्ट्रियतासँग जोडिएको विषय चाहिँ होइन, यसले राष्ट्रियतालाई प्रवर्धन गर्दैन भन्ने चाहिँ म किटेरै भन्न सक्छु। अब बाँकी अब किन उनले त्यो गरे, उनले प्रश्न पार्नुपर्छ, रको चिफलाई किन बोलाइयो, त्यो योजनाबद्ध थियो कि के तिनीसँग कुराकानी भयो, हामीलाई थाहा छैन नि त, केही थाहा छैन। अनि जब कुनै कुरा आफूलाई थाहा छैन भने त भन्न त सजिलो हुँदैन, काल्पनिक कुरा भन्नुको केही पनि अर्थ हुँदैन। अब यहाँ के भयो भने जस्तो अब त्यही दलमा बसेर अर्को दललाई प्रधानमन्त्री बनाएको कुरा पनि देश, राष्ट्रियता, संविधानसँग जोडिएको भनेर देशको आधा जनसङ्ख्या मान्छ। जहाँ यस्ता मान्छे बस्छन्, अब त्यहाँ यस्तो कुरामा त उभिन धेरै गाह्रो हुन्छ नि। कमसेकम यति त प्रष्ट हो कि माधव कुमार नेपालहरू एमालेका नेता हुन्, यति त प्रष्ट हो। उनीहरूले प्रधानमन्त्री बनाए शेरबहादुरलाई यो अस्वाभाविक हो, तर नेपाली जनता मान्न तयार छैन। ठिक त्यसरी नै जसरी यो ट्विन काण्डमा पनि उनीहरू त्यो युवाको ज्यान गयो भन्ने कुरा मान्न तयार छैनन्, त्यो हत्या हो, क्रूरता हो भन्ने पनि
मान्न तयार छैनन्। उल्टो त्यसमा पनि उनीहरू विवादित छन् भनेपछि हाम्रा दाजुभाइहरू कति तल आए त। अर्काको ज्यान गइरहेछ बिचरा, ब्याङ्कको ऋण तिर्नको लागि वैदेशिक रोजगारीमा हिँडेको त्यो केटो त्यस प्रकार क्रूरतापूर्वक महाकालीमा चाहिँ डुबाइयो। यस्तो कुरामा पनि हामी विवादित हुने हो? परिवारजन रोइराखेका छन्, सरकार मौन जस्तो छ। यस्तो कुरामा हामी चाहिँ विभाजित छौँ। सबैभन्दा विडम्बना कतिपय कुरामा देशवासीहरू विभाजित हुनु हुँदैन। राष्ट्रियताको कुरामा, विदेश नीतिको कुरामा, सामाजिक सद्भावको कुरामा, धर्मको कुरामा, संस्कृतिको कुरामा आफ्नो कुला धर्ममा रहने हो। आफ्नो कुला धर्ममा रहेर देशको राष्ट्रियता बलियो बनाउने हो र त्यो विषयमा एकमत भएर बोल्ने हो। यस्तोमा पनि लडिरहने। यही देशको निर्माणकै प्रश्नमा हामी विवादित हुन्छौँ। जातीय सद्भावकै कुरामा विवादित हुन्छौँ, धर्ममै विभाजित हुन्छौँ। दुई छिमेकी राष्ट्र हुँदाहुँदै 95% त हजुर भने जस्तो धार्मिक संस्कृति त भारतसँगै मिल्छ नि हाम्रो, होइन? करिब करिब होइन, अब मिल्छ त इसाईहरूको पनि मिल्छ, मुस्लिमहरूको पनि मिल्छ। यो के ठुलो कुरा भयो त? मुख्य कुरा चाहिँ के भने हाम्रो दक्षिणतिर मात्रै मिल्छ भन्ने कुरा होइन। उत्तरको चाहिँ पूर्णतः तिब्बतसँग मिल्छ। म अस्ति तातोपानी गएको थिएँ। तातोपानी जाँदाखेरि तिब्बतको एउटा क्षेत्रसम्म नेपालीहरूलाई आवागमनमै उन्मुक्ति रहेछ। वैवाहिक सम्बन्ध सम्पूर्ण दुई देशको बिचमा हुने। अब यो तिब्बततर्फको कुरा भयो। तपाईँ यता झापातिर आउनुभयो भने, इलामतिर आउनुभयो भने त्यही चिज चाहिँ सिक्किम, दार्जिलिङ, पश्चिम बङ्गालतिर हुन्छ। अब तपाईँ यता पश्चिमोत्तरतिर जानुभयो भने बैतडी, बाजुराको चाहिँ उता यता दार्चुलाको उता धारचुलातिर हुन्छ। अनि बैतडीको पिथौरागढतिर हुन्छ। यो चन्द भन्ने के भन्ने जम्मै उताकै त हुन्। उतैबाट उतै वैवाहिक सम्बन्ध हुने त जम्मै उतै पढ्ने हुन्। हाम्रो लोकेन्द्रबहादुर चन्दले उतैबाट पढेको हो। त यो एकतिर मात्रै भन्ने कुरा छैन। हाम्रो चाहिँ उत्तरवर्ती तिब्बततिर हुन्छ, दक्षिण र पश्चिमवर्ती भारतसँग हुन्छ। भारतको पनि बिहारसँग जोडिएका बिहारसँग हुन्छ, उत्तराखण्डसँग जोडिएका उत्तराखण्डसँग हुन्छ, अनि उत्तर प्रदेशसँग जोडिएका उत्तर प्रदेशसँग हुन्छ। त्यो हुन्छ। अब यो कुन ठुलो कुरा भयो? यो कहीँ पनि हुन्छ। तपाईँ युरोपमा जानुभयो भने जो सेन्जेन नेसनहरू छन् 27-28 वटा, त्यहाँ कहीँ एउटा भिसाले काम दिन्छ। 28 वटा मुलुकको भिसा एउटै भिसाले काम दिन्छ। कहीँ पनि म टर्कीदेखि माथि डेनमार्कसँग पुगेँ कारमा, कहीँ पनि रोकटोक हुँदैन। एउटै भिसाले काम गर्छ। भिसा मात्रै एउटै गाडी, कहीँ पनि कहाँ आएको पनि भन्दैन। टर्की आउनुहोस्, फ्रान्स आउनुहोस्, स्विजरल्यान्ड आउनुहोस्, इटाली उक्लिनुहोस्, जर्मनी जानुहोस्, तपाईँ कहाँ आउनुभएको पनि भन्दैन। त त्यो खालको ग्लोबल भिलेज भनेकै त्यही हो नि। संसार त्यहाँ पुगिसक्यो। तर आफ्नो कुरामा उनीहरू आफ्ना नियम, आफ्ना आचार विचारमा उनीहरू चाहिँ कम्प्रोमाइज गर्दैनन्। सिमानामा बाहिर युरोपतिर पनि यस्तो घटना हुन सक्छ डाक्टर साहब? यस्तो त कल्पना, यो त भनियो नि अमानवीय र क्रूर, मैले भने यस्तो त कल्पना गर्नु। तर के भने जस्तो कहिलेकाहीँ पानी जहाजमा चाहिँ माछामा केही सामानभित्र चाहिँ मान्छे लुकेर चाहिँ सिमाना क्रस गर्ने यस्तो रहेछ नि त। काहीँ महासागरबाट उता अस्ति कहाँ हो अमेरिकातिर कहाँ तर्ने मेक्सिको बिचको भन्ने हो, मेक्सिको भन्ने सुन्यौँ नि हामीले। यो रूपमा चाहिँ हुन्छन्। तर यस्तो किसिमको क्रूरता चाहिँ त्यो युरोपियनहरू यस्तोबाट अलमोस्ट उन्मुक्त भइसके। यो अघि मैले धर्मको कुरा गरेँ नि, यो यहाँ सम्बन्धित छ। यतातिर यो मुस्लिम धर्ममा, हिन्दू धर्ममा आस्थावान मानिसहरू भन्छन् मात्रै एउटा, त्यो अनुसारको उनीहरूमा उदारता छैन। मैले त्यो अघिदेखि भन्न खोजेको कुरा त्यो मात्रै हो। मान्छेप्रति एउटा जुन किसिमको अनुराग हुनुपर्छ, मान्छेप्रति जुन किसिमको एउटा स्नेह हुनुपर्छ, सहानुभूति हुनुपर्छ, मानव जीवनको महत्त्व जुन चिज हो, धर्मको त मूल मर्म त त्यो हो नि त। प्राणी मात्रलाई माया गर्न सिकाउने चिज धर्म होइन।
अब तुइनमा चढेको मान्छेलाई चाहिँ रेती लगाएर काटेर खोलामा हालिदिने यो त जनावरलाई पनि गर्न मिल्ने व्यवहार होइन नि। यो कल्पना गर्न सकिन्छ यस्तो? कोही मान्छे त्यहाँ बसिरहेछ ढुङ्गाले हानेर, त्यस्तो पनि गर्न सकिन्छ? यहाँ त त्यो रिटिकन माइन्ड चेन्ज नहुने भनौँ न। अनि अब त उसलाई त माइकिङ गरेर यसरी नआउनुहोस्, यो राम्रो छैन। अब कस्तो स्थिति त्यो पनि हामीलाई थाहा छैन नि त। अब हाम्रो देशबाट उनीहरूको देशमा गएको जस्तो यहाँबाट बुझिन्छ। अब अन्तर्राष्ट्रिय सिमानाका दृष्टिकोणले हेर्ने भने जहीँ तहीँबाट यसरी आवागमन सहज मान्ने नमानिनु पर्ने हो, खुला सिमाना नहुनु पर्ने। अब त्यो के व्यवस्था हो त्यहाँ? अहिले पनि 12वटा ठाउँमा त्यस्तो चुइनहरू त्यहाँ छ अरे भन्ने सुनिन्छ। अब भनेपछि त्यो या त परम्परागत होला होइन। अब भनिएको के छ भने उसले भिसामा उनको भिसा चाहिँ ओके भइसकेको थियो र उनी वैदेशिक रोजगारीको लागि घरबाट बाहिरिँदै थिए भन्ने छ। यो घटनाले उनी नेपालतिर आउँदै थिए कि भारततिर जाँदै थिए, यो प्रश्न उठ्यो नि त। त्यस कारण पहिला यसको स्थिति क्लियर हुनु पर्यो क्या। अब भारतबाट नेपालतिर आउँदै थियो भने भारतीय एसएसबीले त्यो काट्ने भन्ने कुरा मिलेन। नेपालबाट भारततिर जाँदै थिए भने सम्भावना देखियो। अब नेपालबाट भारततर्फ जाँदै थिए भने अनि उनी विदेश जान खोज्दै थिए भनेपछि किन भारततिर जाँदै थिए? भिसा लगाइसकेको भन्ने छ। अब यो खुला सिमाना अघि भाइले भनिरहेछ, त्यसलाई मध्यनजर गरेर ऊ दिल्लीबाट उड्नेपट्टि थियो कि त्यो थियो भने त्यो व्यवस्थामा हामीले किन समयमै सतर्कता नगरेको? यहाँबाट उड्नु पर्यो नि त। यो एकदम मिल्दैन कि कुरा। त्यस कारण मैले हिजैदेखि यसमा के भनिरहेको छु भनेदेखि पहिला यसको वास्तविकता चाहिँ प्रकाशमा आउनु पर्यो। हो चाहिँ के हो? छानबिन हुनु पर्यो होइन। अब छानबिनबाट त टुङ्गिँदैन। छानबिन भनेको झाडा टार्ने कुरा हो। जस्तो छानबिनका लागि त टोली सरकारले पठाइसक्यो। अब यहाँ त समस्या के हो भने त्यो क्षेत्रको प्रतिनिधिले नै यो एसएसबीले गरेको होइन भनिदियो। अब प्रतिनिधि भनेको त उपल्लो सबैभन्दा त्यस क्षेत्रको उपल्लो संरचना भयो। ऊ भन्छ कि यो एसएसबीले गरेको होइन। त्यसो भने यो हो के त आफै हामफालेको हो कि नेपालीले नै यस्तो गरे हो? पहिला त हामीलाई तथ्य चाहियो क्या। यो भएको के फर्स्ट कुरा। त्यसकारण मेरो हिजो अछामको एकजना मित्रसँग कुरा भएको थियो। यहाँ त बडुले यस्तो भन्यो, तपाईँहरू त्यही क्षेत्रमा हुनुहुन्छ, ठ्याक्कै के भएको त्यो त भन्नुहोस् न। हामी मिसलिड भयौँ, यहाँ बोल्नलाई गाह्रो भयो हामीलाई। भन्दा घटना भएकै हो र एसएसबीले नै गरेको भन्ने मलाई त्यहाँबाट जवाब आयो। अब कन्फ्युज भयो नि त। यहाँ पहिला यो प्रश्न हुनु पर्यो। किनभने घटनामा जस्तो भनौँ न हाम्रा मान्छेले चाहिँ गल्ती नै गर्दैनन् भन्ने कुरा त केही छैन। हामीले गल्ती गर्दैनौँ भन्ने कुरा त छैन नि। म गल्ती गर्दिनँ र गल्ती त मैले गर्न सक्छु। तर मैले नगरेको गल्ती बापत दण्डित हुनु पर्यो भने त्यो मान्य हुँदैन नि। अब यहाँ के छ त्यो ठ्याक्कै पहिला सरकार यति लामो आयोग कमिटी गठन गर्ने, यस्तोतिर सरकार एउटा विश्वसनीय मिडिया, नागरिक समाज, प्रशासन तीनटा पठाएर हेलिकप्टरबाटै पठाएर अनि यो क्लियर गरेर यहाँ त अहिले नेपालीहरू मृत भइसकेर पो त। यदि नेपालीहरू जिउँदा भएको भएदेखि त यहाँ त हङ्गामा भइसक्थ्यो। अहिले त यहाँ त कोही पनि अहिले त जीवित छैनन्, सबै मृत भइसक्यो नि त। हाम्रा पालामा पनि त अखिल आउँथ्यो, फलानु आउँथ्यो, के आउँथ्यो नि त, बाटाबाटै आउँथ्यो नि त। हाम्रो पालामा त यस्तो हुँदैन। त्यस्तो हुन्थ्यो नि त। अब अहिले जम्मै मरिसके, कोही जिउँदो छैन नेपालमा। अब हामी मरेको देखेर उसले हामी माथि प्रहार गर्थ्यो, यही हो सत्य। अब भन्दाखेरि खालि उत्तेजक कुरा मात्रै भन्छन्। यो चन्दवालालाई मैले यस्तो नबोल्नु भनेर अनेकचोटि भनिसकेँ। ऊ कि त म बमबाट कोसी पुल भत्काइदिन्छु भन्छ, कि एमसिसीमा हस्ताक्षर गर्नलाई औँला काटिदिन्छु भन्छ, कि अब म यो ट्विन काण्डमा पनि हिँडे दार्जुरातिर भन्छ। हिँडेर समस्याको समाधान हुन्छ? एसएसबीको एउटालाई ढुङ्गाले हानेर समस्याको समाधान हुन्छ? औँला काटेर एमसिसी रोकिन्छ? यस्तो नगर न भन्छ। त्यो भन्दैन के भिजन हो त यो? के कसैको औँला काटेर जस्तो यसको चाहिँ सुरु गरेको बाबुरामले हो नि त। ल बाबुरामको औँला काटे समस्याको समाधान हुन्छ? पार्टीको हिसाबले एमसिसी गरेको त प्रचण्डले हो नि। प्रचण्ड औँला काटेर एमसिसी रोकिन्छ? कुनै अर्को झन्डा आउँदैन त्यहाँ? त्यस कारण यो प्रचण्ड भन्ने क्वेसन व्यक्तिको प्रश्न होइन नि यो। अघि मैले पनि यस्तो विषयमा चाहिँ मुलुक मतज्ञता हुनुपर्छ। एमसिसी के भन्ने विषयमा हामी लड्ने होइन।
एकमतले बोल्ने हो, मुलुकको भू अखण्डता एकमतले बोल्ने हो, सामाजिक सद्भाव एकमतले बोल्ने हो, यस्तो प्रश्नमा पनि लडाइँ गर्ने हो। यसै रुमलिएको छ देशको राजनीति। बस यो देश सिध्याउने के ल म भन्छु, किनभने यसमा हामीले लड्ने होइन। हामीलाई हाम्रो भूखण्डता चाहिएको छ, हाम्रो सामाजिक सद्भाव कायम रहनुपर्छ। मधेस पहाडको नाममा बबन्डर गर्दा कसैलाई पनि फाइदा हुँदैन, लैङ्गिक आधारमा लड्नु हुँदैन, धार्मिक आधारमा लड्नु हुँदैन, त्यसले विद्वेष बढाउँछ। तेरो मेरोले त विद्वेष नै बढाउँछ। जस्तो अब अहिले आरक्षणको कुरा, अब अदालत आइपुग्यो नि, त आरक्षण हिजो दिदिए, अब निरपेक्ष रूपमा जस्तो वृद्ध भत्ताको बारेमा म भन्छु नि, अब सबै वृद्धहरूलाई किन भत्ता दिनु पर्यो? जो कमजोर छ उसलाई डबल बनाएर दिए भइगयो नि। 4,000 5,000 दिएको छ क्यारे अहिले, त 5,000 एउटा अरबपतिलाई 5,000 विनोद चौधरीको आमालाई, सुरेन्द्र केसीको आमालाई त्यो 5,000 भत्ता किन दिनु पर्यो? चाहिँदैन। हामी त त्यो पाल्न सक्छौँ नि आमा बाबुलाई त कमसेकम। तर जसको केही छैन बिचरा, उसलाई बरु जोड गरेर 10,000 दिनु। मैले एउटा उदयपुरको बुढी मान्छेको प्रतिक्रिया सुनेको थिएँ। अब सरकारले 1,000 दियो भत्ता, दाल भात खायौँ, अब 2,000 बनाइदियो भने आगो दसैँमा खसी काटेर खान्छौँ। यो अवस्थामा भएका मान्छेलाई 5 को सट्टा 10 दियोस्, अर्थ भयो नि त। अब विनोद चौधरीको आमालाई 5,000 दिएर के अर्थ हुन्छ भन्नु त? अथवा मेरो आमालाई 5,000 दिएर के अर्थ हुन्छ? मैले पाल्न सक्नु, म जतिको त मेरो आफ्नो आमा त पाल्न सक्नु पऱ्यो नि। मैले भनेको मतलब प्रतीकात्मक रूपमा यो अब यो आरक्षणमा आउँदाखेरि आरक्षणको नाममा होइन, मिन विश्वकर्मालाई आरक्षण दिएर के मतलब हो? तर आरण कुट्ने जो एउटा कामी जससँग बिचारा एउटा छोराछोरीलाई पढाउने शुल्क छैन, बिहान खाएर बेलुका के खाने, बिहान खाएर के बेलुका खाउँ भन्ने छ, 18 जनाको जान छ। म देख्छु क्या हाम्रै गाउँमा उनीहरूको चाहिँ यो जो तल्लो एउटा आर्थिक हैसियत भएका मानिसहरूको जीवन पद्धति सम्झिन्छु क्या बिचारा। अब 18 जनाको जान छ, अब सातु सामल केही पनि छैन। आज बनी गरेर एक पाथी धान मकै लिएर आयो, कुटकाट गर्यो, पकायो, खायो। ऊ त्यहाँबाट यसो केही साग टिप्यो, झुवाइए पाऱ्यो, पकायो, कुत्लुको सुत्यो। यो एउटा आर्थिक स्थिति भएका मानिसलाई पो वृद्ध भत्ताको अर्थ हुन्छ। त्यही किसिमले बेरोजगार भत्ता गर्नु, शिक्षाको ग्यारेन्टी गरिदिनु, स्वास्थ्यको ग्यारेन्टी गरिदिनु, अरू कुरा गरिदिनु। यसरी चाहिँ के भने आर्थिक आधारमा यो गरिदिएको भए अब आरक्षण, अब अहिले आएर आरक्षणको विषयमा पनि लगाम लगाइदियो। अब एकपल्ट आरक्षण उपभोग गर्ने एउटा सोचमा अघि बढेको तबकालाई त अब अन्यायको अनुभूति भयो नि। बल्ल बल्ल एउटा आरक्षित सुविधा पाएका थियौँ, त्यो पनि राज्यले खोसिदियो भन्ने भयो। त यो किसिमको अपरिपक्वता, हेफेजटली काम गर्ने होइन, निश्चित स्वार्थलाई हेरेर, जस्तो अहिले 76 को 5 को कुरा त्यही छ नि त। अहिले 76 को 5 भनेको चाहिँ निर्दलीयता सरहको स्ट्याटस हो भने जस्तो चाहिँ यिनीहरूले व्याख्या गरेको। जस्तो हिजोसम्म एमालेका चाहिँ यो कर्णालीवाला सांसदहरूलाई पुनर्स्थापित गरेकोमा यिनीहरू आह्लादित थिए। अब हिजो आएर फेरि उनीहरूलाई अब उनीहरूलाई चाहिँ त्यो अवैध हो भन्ने कुरा गरिदियो, दलबदलुमा तिनीहरूलाई हालिदियो। अब यो यहाँ केन्द्रमा अब यिनीहरू के भन्थे भने उनीहरूलाई चाहिँ सुरक्षित गर्नु लोकतन्त्रको पक्षमा भन्थे। यहाँ रामबहादुर थापा बादलहरूलाई हटाए, लोकतन्त्रको पक्षमा नै भयो। अब चाहिँ के हुन्छ त? केन्द्रमा हट्ने, लोकलमा नहट्ने भन्ने कुरा त हुन सक्दैन थियो नि। अब अहिले केन्द्रका पनि हटे, लोकलका पनि हटे, तर यिनीहरूको तुरुन्त यिनीहरूको टोङ बद्दिहाल्छ। हिजोसम्म जे कर्णालीमा भएको थियो त्यो ठिक भन्ने छ, अब गलत भन्छन् यिनीहरू। अब यहाँ काठमाडौँमा आउँदाखेरि आफ्नो अनुकूल फैसला गर्यो भने एक थरीले ओके भन्छन्। जस्तो अस्ति लड्डु काण्ड आयो नि त, लड्डु खाँदाखेरि यिनीहरू लड्डु खाएर दङ्ग परे, भोलिपल्ट तुरुन्त पार्टी नै भाँडिदियो, फेरि यिनीहरू चाहिँ मूर्छित भएपछि लड्डु नै खान छोडे। त जुन यो अपरिपक्व शैली छ नि हाम्रो नेपालको, टोपबहादुर जस्ता व्यक्तिहरू अब अहिले हामी कहाँ फिरेका हौँ र पनि भन्छन् नि बोलीको कुरामा त। अब यी त आएराम गएराम हुन् होइन, यस्तो खालको मान्छे नि टोपबहादुर झन् अब त्यसो भन्छन् होइन। यिनीहरू आएराम गएराम हुन्, एउटा मन्त्री पदको लागि सर्वस्व बेच्नेहरू हुन् यिनीहरू। अब त्यो रामबहादुर थापा बादल भन्नेलाई बिचारा त्यत्रो पार्टी भाँडेर पहिला मोहन वैद्यलाई अक्करमा लगेर भिरमा खसालेर फर्केर आएकालाई प्रचण्डले गृहमन्त्री नै दिएका थिए। त त्यस्तरी गृहमन्त्री पाएको व्यक्तिले अहिले चाहिँ 1 महिना गृहमन्त्री हुन पाउँछु भन्दैमा त्यही प्रचण्डले लात हान्नु। अब अहिले त्यो पम्पाको हेरौँ त, त्यो बुढो
पाइलट बिचरा मोहन वैद्यलाई लगेर अक्करमा छोड्ने यिनीहरू उचालेर पार्टी फुटाउने भणुवाहरू हुन् नि यिनीहरू। अब हेर त अहिले आएर त्यहाँ मन्त्री बुढी हल्लाएर हिँडेका। त्यही कारण यिनीहरू निर्लज्ज मान्छे हुन् र यिनीहरूले पदको लागि यो सब गरेको यिनीहरू लाज घिन के पनि लाग्दैन। 15 दिन मन्त्रीका लागि जनयुद्ध सबै बिर्सिन। 15 दिन 1 हप्तै एकचोटि अमेरिका जाने भ्रमणको अवसर पाए भने पार्टी छोडिदिन्छन् यिनीहरू। यिनीहरूको अभ्यासले यही देखाउँछ। त्यत्रो जनयुद्धको इतिहास बिर्सिँदो रहेछ। त्यस्ता जनयुद्ध कहाँ जनयुद्ध? त्यो जनयुद्ध त अब भारतमा बसेर लडेको लडाइँ पनि जनयुद्ध हुन्छ। यतिका लागि लडेको यिनको स्तर हेरौँ न, टोपबहादुर हेरौँ, रामबहादुर हेरौँ, पम्पा हेरौँ, मणि थापा हेरौँ, सबै हेरौँ न यिनीहरू। यहीँबाट यिनीहरूले जनयुद्ध लडेका हुन् कि धनयुद्ध लडेका हुन् भन्ने कुरा प्रश्न हुँदैन। अब अरूलाई चाहिँ सादा जीवन उच्च विचार भनेर कार्यकर्तालाई उचाले। अब अहिले सबैभन्दा धनी यिनीहरू नै छन्। अस्ति त्यहाँ कहाँ एउटा त्यो के भन्ने ठाउँमा गएको थिएँ, तल ललितपुरमा सबभन्दा धेरै जग्गा चाहिँ यहाँ पम्पा भुषालको भन्ने। पहिलेदेखि आइरहेछ। अब के को जनयुद्ध यो? यो धनयुद्ध हो, पदका लागि यिनीहरूले लडेको कुरा हो। अब अरू अन्तर्राष्ट्रिय आयामहरू पनि यसमा छन्। मुख्य कुरा चाहिँ के भने नेपाल र नेपालीत्वलाई जुन बाँधेर राख्ने तत्त्व जस्तो राज संस्था भयो, हिन्दू धर्म भयो, नेपालको सामाजिक सद्भाव, नेपाली भाषा, यिनीहरूलाई खलबल्याउनको लागि गरिएका यिनीहरू प्रपञ्चहरू थिए। यसको नाम जनयुद्ध भने पनि अरू कुनै युद्ध भने पनि यसको मूल मकसद भनेको चाहिँ यो हो। अहिले यहाँ चाहिँ यो सौर्य प्लान्ट आउँदैछ यहाँ एयरपोर्टमा र मुस्ताङमा चाहिँ अर्को वायु प्लान्ट के राख्दैछन् भन्ने सुनिँदैछ। अब जहाजमा चाहिँ मार्शल राख्ने कुरा त हिसिला यमीकै पर्यटन मन्त्री हुँदाको पालामा आइसकेको नै कुरा थियो। त्यो हिसाबले भएका यी प्रपञ्चहरू हुन्। यसको नाम जनयुद्ध राखे पनि, 12 बुँदे भने पनि, केही भने पनि त्यही हो। अब यो इतिहासले मात्रै मूल्याङ्कन गर्न सक्छ, यो इतिहासको विषय हुन्छ। अब हामीले यो कुरा अहिले छिनोफानो गर्न सक्छौँ। कहिलेकाहीँ त प्रचण्ड राज संस्थाको शानलाई पनि सपोर्ट गर्न खोज्छन् नि होइन? अनि त्यो अर्कै कुरा थियो। यिनीहरूले धेरै गति छोडे, त्योभन्दा बरु उनीहरूले आफूलाई मेन्टेन गरेको थियो भन्न खोजेको हो होइन। जस्तो म पनि प्रचण्ड डाइनामिक लिडर हुनु भन्छन् नि, भन्छु नि, कारण त्यही हो। डाइनामिक भनेको चाहिँ आफूलाई मन नपरेको शक्तिको पनि यथार्थ मान्न सक्नु भनेको त डाइनामिजम नै भयो नि। त्यो स्वीकार्न सक्नु मतलब त्यसको अस्तित्वलाई देख्न सक्नु। स्वीकार्ने भन्ने कुरा अर्कै हो। त्यसको अस्तित्व तपाईँ राम्रो अनुसन्धान गर्नुहुन्छ, जस्तो हर्क गुरुङ भनौँ न, त ब्रिलियन्ट एकजना एक्सपर्ट थिए नि त। अब कुन जातका हुन्, कुन विचारका हुन्, कुन राजाले मन्त्री बनायो भन्ने आधारमा उनको एक्सपर्टिजमलाई नमान्नु, जस्तो यहाँ अहिले चलन यही छ नि त। जस्तो उनीहरूको मान्छे भए पुग्यो नि त। उनीहरूको मान्छे भए प्रहरीको आइजीलाई पनि सांसद बनाइदिन्छन्, सेनाको कर्नेललाई पनि बनाइदिन्छन्। अब उनीहरूको मान्छे उनीहरूको स्वार्थ सेवा नगर्ने भयो भने आफ्नै पार्टीकोलाई पनि उनीहरू अनेक किसिमले चाहिँ निषेध गरिदिन्छन्। यो प्रवृत्ति मात्रै ठिक होइन, गलत हो यो भन्ने मैले चाहिँ मूलभूत रूपमा उठाउन खोजेको र देखाउन खोजेको चाहिँ जस्तो भनौँ न। अब प्रचण्डले नै भनेको छ म 7 चोटि इन्डियन एम्बेसीमा गएँ, त 7औं चोटिमा म एम्बुसमा परेँ भनेको छ। भनेपछि नियमित जाँदा रहेछ नि त उनी। अब अहिले तपाईँ जानु त रक एजेन्ट भनिदिइहाल्छ। जस्तो मैले भने नि ज्ञानेन्द्र भेटेँ दरबारिया भने होइन, अस्ति भर्खर केपी ओलीलाई भेटेँ केपी ओलीको दलाल भनिदिए होइन। अब प्रचण्डलाई भेट्छु के भन्छन् थाहा छैन। त जुन यो अपरिपक्वता छ नि, कहीँ जाँदैमा कहीँ बोल्दैमा त्यही भइन्छ र भने यो प्रवृत्तिलाई मात्रै मैले देखाउन खोजेको। हामीहरू चाहिँ यस्तो मामलामा धेरै नै अपरिपक्व छौँ। यसरी चाहिँ क्षणिक रूपमा चिजलाई बुझ्ने भनिदिने होइन। म बारम्बार भन्छु नि, म चाहिँ घर धरोटी राखेर राजीव गान्धी क्यान्सर इन्स्टिच्युटबाट अपरेसन गरेर आएँ, यहाँ बजारमा रहले सुरेन्द्र केसीलाई उपचार गराइदियो भने। अब उहाँ घरबारी लिलाम हुँदैछ, यहाँ मलाई रहले उपचार गराइदियो भनेर चाहिँ आर्टिकल लेखेर एयरपोर्ट त जानै नहुने। अब यो के हो मैले भनेको? बोल्नै पऱ्यो भने त तथ्यसँग जोडिएर बोल्नु पऱ्यो नि त। यही तुइनको कुरा पनि त्यसै कारण मैले अघि जोड्दा यो ठ्याक्कै के भएको हो? भले हामी यसरी गर्छौँ भोलि त्यो दुर्घटना भएर त्यो भएको रहेछ भन्ने कुरा पुष्टि भयो भने मार्का परेन होइन। र यो एसएसबीले नै गरेको हो भनेदेखि त्यो दिलेन र बडु अब कसरी दार्जुला जाने त? त्यस्तालाई कसरी भोट हाल्ने त? अब त्यसको अतिरिक्त त्यसैलाई नि दार्चुलाका जनताले भोट हाल्यो भने हामीले आफूलाई के भन्ने त?
किनभने त्यो त स्वीकारोक्ति भन्ने पनि त दार्चुलाको एउटा चोरो मारिराखेको छ। मान्छेले चाहिँ त्यही दिलेन्द्र बडुलाई चाहिँ मतदान गरेर माथि मन्त्री बनाएर हामीलाई ढोग्न लगाउँछन् भने त्यो परिपाटी नै आपराधिक भएन, अपराधको स्वीकारोक्ति भएन त्यो? त यो त सत्य कुरा हो, यति त मानिदिनु पर्यो। सच्चाइलाई नमान्ने हो भने विकास गर्न सकिँदैन। अहिले जस्तो मैले जे जति बुँदा विषयहरू उठाइरहेको छु नि, कहिले म प्रचण्डको कुरा गरिरहेको हुन्छु, कहिले ओलीको कुरा गरिरहेको हुन्छु, कहिले म राजाको कुरा गरिरहेको हुन्छु। आखिर यो देश बनाएको त हामीले होइन, राजैले हो। आखिर गणतन्त्र ल्याएको त प्रचण्डले हो, हामीले होइन। त्यति त मानिदिनु पर्यो नि। त्यो त कहिले नमिटिने कुरा हो। त्यो त कहिले नमिटिने कुरा पनि होइन। गणतन्त्र मेरो भनेर त के भने अब त्यस्तो राजाले गरेको होइन भनेर कुरा कसरी? जस्तो उद्योग राजाहरूले 101 उद्योग खोले। जस्तो हिजो सोसियल मिडिया तथ्याङ्क एउटा के आयो भनेदेखि 2017 देखि 27 को अवधिमा राजा महेन्द्रले चाहिँ भर पर्दा 206वटा उद्योगहरू खोलेको रहेछ। अब यिनीहरूले लोकतन्त्रको नाममा सबभन्दा पहिला ती 206वटा उद्योगहरू बन्द गरे। यो त अपराध हो नि त, भन्न सक्नु पर्यो नि त। उद्योग खोल्नु भनेको कहिले क्रान्ति, बन्द गर्नु भनेको कहिले क्रान्ति हुन्छ? उद्योग खोल्नु कहिले प्रतिगमन हुन्छ? दरबार राजाले गरोस् कि रानीले गरोस् न, जोसुकैले गरोस् न। त यति पनि मानेन क्या नेपाली समुदायले, बौद्धिकले, मिडियाले पनि यति नमान्नु। एउटा मिडियामा मेरो एउटा चाहिँ लाल बुजकरसँग एउटा अन्तर्वार्ता थियो। मैले यो कुरा गर्दा सरले त घुमाएर पञ्चायत राम्रो थियो भनिदिनु भयो भनिदियो। अब यो बाबा पञ्चायतले जस्तो अहिले नै भनिरहेको छन्, अहिले भुटानले चाहिँ 3 लाख भ्याक्सिन दिने भयो। हिजो 90 सालको भूकम्पमा चाहिँ सहयोग गर्छु भनेर ब्रिटिस इन्डिया गभर्मेन्टले भन्दा मलाई सहयोग चाहिँदैन भनेको थियो। अब जुद्ध शमशेरको निर्णय गौरवशाली कि जब भुटानको 3 लाख भ्याक्सिन लिने लाचार र कायर शासकहरू गौरवशाली त? यो त भनिदिनु पऱ्यो नि त बाबा, यो तिम्रो चरम असफलता हो र यो लज्जास्पद। जब भुटानको पनि, भुटानलाई त खाटमा सुत्नुपर्छ, मकै भुटेर खानुपर्छ, भात पकाएर खानुपर्छ सिकाउने नै नेपाली हुन्। ती नेपालीले त्यही भुटानसँग त्यो पनि 3 लाख। त यो मिलेन त। अब जुद्ध सम्झ्यो होइन, मलाई चाहिँदैन, हाम्रो जनताको लागि हामी नै सक्षम छौँ। र उसले व्यवस्थापन पनि गरेको थियो। यिनीहरूले त भूकम्पको व्यवस्था अहिलेसम्म पनि गर्न सकेको छैन, 6 वर्ष भइसक्यो, अहिलेसम्म गर्न सकेका छैनन् यिनीहरूले। त यो यिनीहरूको चाहिँ असफलता हो त भनिदिनु पऱ्यो नि। जुद्ध शमशेरले त्यो राष्ट्रिय शानको लागि त्यो गरेको कुरा त मानिदिनु पऱ्यो नि। यिनीहरू भुटान अगाडि लत्रेर हात पसारेको कुरा कायरता हो त भनिदिनु पऱ्यो नि त। योभन्दा सरकारको विरोध गरेको हुन्छ, गणतन्त्रको विरोध गरेको हुन्छ? त यहाँका मान्छेले चाहिँ त्यस रूपमा यिनीहरूलाई बुझ्छन्। त्यो मात्रै मैले देखाइदिन खोजेको, ताकि हामीले एउटा परिष्कृत दृष्टिकोण, परिपक्व बुझाइ र तदनुरूपको संस्कार निर्माण गर्ने प्रवृत्तिलाई चाहिँ प्रवर्धन गरौँ। मैले भन्न खोजेको कुरा अब यही पनि पद पाएर अथवा नपाएर भनिदिन्छन् यहाँका मान्छेले, त्योसँग यो सम्बन्धित छैन। त्यो त नपाएरै कराइरहेको छ भनिरहन्छन् नि, कहिले भेटेका कुराले। अब बार्गेनिङ भन्लान्, अब बार्गेनिङबाट के चिज आउँछ? माल बुझाउनुपर्छ। माल उमेश श्रेष्ठले 10 करोडमा मन्त्री पद किनेको भनेर त भनिरहेछन् नि मान्छेले। अनि म मन्त्री हुन्छु त अब त्यो लक्की शेर्पा होइन अस्ट्रेलियाको, तिनले खुल्लम खुल्ला मैले 3 करोड बुझाएर भनेको भनि नै रहेछ त। कोमल ओलीले पिँडुला देखाएर भनेको त रघुले नै भने। अनि मसँग न पिँडुला छ न माल छ, म कसरी हुन्छु त? अनि टाउको थोपडा देखाएर त भइँदैन होला कि भइन्छ? हो, बुझ्नु पर्यो सबैले यो कुरा। यो करोड बुझाएर मात्रै पद हुने त संस्कारै बस्छ त। अहिलेसम्म पनि देउबाजीले पनि सुरुमै त्यही गरिदिनु भयो कि होइन? अब के भन्नु यसमा? मसँग केही शब्द नै छैन। भन्यो भने आफै नपाएर भनिहाल्छन्। त्यही पनि व्यक्ति हुँदो रहेछ। अरू काङ्ग्रेसकै मान्छेले पनि विरोध गरिरहेको थियो होइन? अब विरोध समर्थनको कुरा होइन यो के हो को मात्रै कुरा हो। जस्तो प्रश्न उठ्यो नि त, अब अहिले चाहिँ उमेश श्रेष्ठको कुरा उठ्यो। उमेशै श्रेष्ठ किन भन्ने कुरा आयो नि त। अब मान्छेले के प्रश्न उठायो भने यो चाहिँ शेरबहादुरको श्रीमतीको व्यावसायिक पार्टनर भएको हुनाले भने। शेरबहादुरले नै भनेको भनेर बजारमा के आयो भने पारिवारिक कारणले म उनलाई बनाउन बाध्य भएँ। अब प्रचण्डले जवाब दिनु पर्यो, केपीले मोतीलाल दुग्गडलाई मन्त्री बनाउनु र शेरबहादुरले उमेश श्रेष्ठलाई मन्त्री बनाउनुको बिचमा कति फरक छ? शेरबहादुरबाट त के आशा गर्ने? किनभने यो प्रचण्डको सरकार हो, यो शेरबहादुरको सरकार हो। यो त यो प्रचण्डको सरकार हो। यसको मार्गचित्र माधव कुमार नेपालले बनाएको हो। न जनादेश हो, नेपाली काङ्ग्रेसले सरकारमा जाने जनादेश हो र? 60वटा सिटबाट पनि प्रधानमन्त्री भइन्छ, सरकार बनाउन सकिन्छ संसारमा काहीँ? कुन हैसियतले प्रधानमन्त्री बनाउन सक्ने कुरा हो त उनले? डेमोक्रेटिकल्ली भन्ने भने त यही सत्य हो नि त।
तर्क त अनेक दिन सकिने भयो नेकपा चाहिँ भारीको सत्ताको भारीले किचेर ती मरेको हुनाले हामीले उठाइदिएको भन्ने पनि भयो, जे भने नि भयो। त्यो गरेको त हो फेरि यिनीहरूले, फेरि यिनीहरू सत्ता शासन चलाउन लायक छैनन् भन्ने कुरा पुष्टि भएको कुरा त सत्य हो। सँगसँगै अर्को सत्य के हो भने नेपाली काङ्ग्रेसलाई सत्तामा जाने मतादेश त होइन नि त, यो पनि त सत्य हो नि त। उनीहरूले के भन्नु पर्थ्यो भने हामीलाई नेपाली जनताले प्रतिपक्षमा भूमिका पठाएको हुनाले आदेश हामीलाई सिर्नुपर्छ, हामी दाहिने देब्रे गर्दैनौँ। त्यस्तो गरेको भए त मै नेपाली काङ्ग्रेसको चुनाव प्रचारमा हिँड्ने छु त मैले भनिसकेको थिएँ। अब अहिले त म यो भन्न सक्दिनँ र मैले भन्न नसकेको नैतिक एउटा प्रतिफल चाहिँ एमालेलाई हुन्छ, केपी ओलीलाई हुन्छ, म अहिले नै भनिरहेको छु। म अहिले भन्दैछु यो जसरी केपी ओलीलाई यिनीहरूले बाहिर पारे यसको सहानुभूति उनलाई प्राप्त हुन्छ र आउने निर्वाचनमा धेरै सम्भावना छ केपी ओलीले फेरि वर्चस्व कायम गर्न सक्छन्। अब जनताले कसरी छ त्यो म भन्न सक्दिनँ, तर यसले विषय त्यहाँ पुग्छ। किनभने सबै मिलेर एउटा लुतेलाई कुटे भने मानिसले त्यो दादापट्टि होइन, केही अरू नसके पनि किन त्यो कमजोर मान्छेलाई कुटेको त भन्छन्। आज त्यही भयो नि केपी ओलीमाथि। अब आफ्नै माधव नेपालका 22 जनाले चाहिँ उता मत हालेर त्यो बहुदलीय व्यवस्था मिल्ने कुरा हो। सूर्यको चिन्हबाट विजयी बनेर आएकाले रुखमा मत हाल्नु मिल्ने कुरा हो। तल चाहिँ सूर्यमा हाल्नु रे, माथि चाहिँ रुखमा हाल्नु रे, मिल्छ यो कुरा? काङ्ग्रेसलाई दिएको भोट हो र त्यो सूर्यको भोट भनेको? मिल्छ त्यस्तो? कुन तर्कले मिल्छ? उनीहरू संविधानको रक्षाको लागि, देशको रक्षाको लागि भन्छ। हो रहेछ त, तुइनले देखायो देशको रक्षाको लागि हो रहेछ, संविधान भन्थे। कसरी यिनीहरूले 22 दिन भइसक्यो आज पनि सरकार चाहिँ निर्माण हुन सकेको छैन। यिनीहरू पदको लागि होइन भन्थे। केमा अलिन्छ सरकार? अनि केमा? यो भनेको एमाले विभाजन गर्ने राजनीति हो। त्यसलाई विभाजनको वैधता नदिकन सरकार विस्तारित हुन सक्दैन, त्यति हो कुरा। त्यो वैधता हुनु पर्यो त्यो किनभने यो खेलै एमाले फुटाउने हो नि त। त माधव नेपाल सरकारमा आएपछि मात्रै एमाले परिपक्व हुन्छ विभाजन हुनमा। अब यही अवस्थामा मन्त्रीमा गयो भनेदेखि बा कर्णालीको कथा दोहोरिने हो कि? त्यसकारण उनीहरूले अब अध्यादेश ल्याएर माधव नेपालसँग जति सांसद हुन्छन् त्यति प्रतिशतले पार्टी फुटाउन पाइने भन्ने अध्यादेश जारी हुन्छ, अनि मात्रै सरकार विस्तारित हुन्छ। अन्तिम डाक्टर साहब, राजा संस्थाका कुरा र राजाले गरेका काम उदाहरणीय हुँदाहुँदै कहिलेकाहीँ जस्तै पहिला पनि थियो होला नि यस्ता घटना। जस्तै अस्ति पारसले नियम कानुन कुरा, हेलमेट काण्डका कुरा आए, विविध राजावादीहरूले स्लिपेज लाउने मान्छेले हेलमेट लाउने कुरा गर्ने भन्ने किसिमको कुरा गरे, नियम कानुन गर्नैपर्छ भन्ने कुरा आयो। यसले अलिकति आँच आइरहेछ अथवा केही यसलाई व्यवहारमा सुधार गर्नुपर्छ? हजुर अन्तिममा केही भन्नुहोस्। त यही कारण त राज संस्था गएको हो नि नेपालबाट। मैले राजालाई भेट्दा यो कुरा भनेको थिएँ, सरकार राम्रो भएन स्टिलिङ पछिल्लो कालमा। हजुरले भन्नुभएको थियो मजाले। किन नभन्नु? मैले पछिल्लो कालमा मैले भनेको थिएँ र सरकार राजाको लागि सबैभन्दा राम्रो स्थिति अहिले छ। किनभने नेताहरू अलोकप्रिय भएर गइराखेका छन्, राज संस्था चाहिँ लोकप्रिय भएर गइराखेको छ। त्यसकारण राज संस्थाको लागि सबैभन्दा राम्रो स्टेज भनेको चाहिँ अहिले छ। किन? राज संस्थालाई बिदा दिएको नेपाली जनताले होइन, राज संस्थाले नै जे किसिमको प्रवृत्तिलाई अन्तिम समयमा चाहिँ बढावा दियो, ती मानिसहरूको बेइमानीले गर्दाखेरि तीव्र प्रतिक्रिया सडकमा उत्पन्न भयो र त्यसले राज संस्थालाई बढायो। अब अहिले राज संस्था होइन कि अब सुध्रिन्छ कि भनेर नेपाली जनता कानठाडा पाउँछन्, यस्तो बनाउँछन्, यस्तो प्रवृत्ति। अब अघि मैले भनेको चाहिँ यसमा पनि मानिसहरू विभाजित छन्। सिरपेज लगाएकोले हेलमेट लगाउनु पर्दैन, के हो भने त्यस्तो? सिरपेज लगाएकोले चाहिँ के पनि गर्नु पर्दैन, कुनै नियम कानुन मान्नु पर्दैन। राजावादी हो भन्नु नै त्यसो भने त्यही त, यसैले राज संस्था यति कमजोर भएको हो नि त। मैले अस्ति सोसियल मिडियामा देखिरहेको थिएँ साउदी अरेबियाको राज परिवार चाहिँ सडक क्रस गर्दै रहेछ, तर ऊ चाहिँ जेब्रामा उभिराखेको थियो। त्यसो भने त जे गरेर हुन्छ नि, त्यहाँको राज संस्था त वास्तवमा राज संस्था जस्तो छ। यहाँको राज संस्था त के राज संस्था छ र? यहाँ त बिचरा यहाँ त नेपाली जनताले जनतैसँग मिलेर उठेर बढेर बनेको राज संस्था त हो नि यहाँको त। त्यहाँको त सान मान श्री सम्पत्ति हरेक दृष्टिकोणले, आखिर यहाँ जतै राजै भए पनि मागेर चलाउनु पर्ने कुरा हो, मागेरै खानुपर्ने कुरा हो। त्यस्तो राज संस्था त अनुशासन र नियम कानुन। एकचोटि म लन्डन पुगिरहेको थिएँ, राजकुमारी एन भन्ने त्यहाँकी राजकुमारीको कुकुरले चाहिँ एउटा मान्छेलाई टोकेछ। त्यसले 10 चोटि ब्रिटिस पिपुलसँग क्षमा मागी, 5000 पाउन्ड दण्ड तिरी,
र त्यसको ट्रिटमेन्ट गरिदिए। ब्रिटिस राज संस्था भनेको संसारकै सम्मानित राज संस्था हो नि, तर राज संस्थाले चाहिँ केही पनि नियम मान्नु पर्दैन, जे गरे पनि हुन्छ भन्ने कहाँ आयो यस्तो? यहाँ चाहिँ राजकुमार यस्ता छन्, यसले राज संस्थाको यो स्थिति भएको हो नि त। अब यो भन्यो भने राज संस्था विरोधी भन्छन् होला फेरि यिनीहरूले, बोल्नै हुँदैन यहाँ त, तर यही सत्य हो नि त। त्यस कारणले यस्तो किसिमको हरकत कसैले पनि गर्नु हुँदैन। अब किनभने उनीहरू के भन्छन् त्यति मात्रै भन्दैनन्, तिम्रो उपराष्ट्रपतिको, तिम्रो गृहमन्त्रीको, तिम्रो प्रचण्डको छोराले चाहिँ जाँड खाएर चाहिँ उत्तारण डाङ्लाउँदा हुने, अनि हाम्रो पारसले चाहिँ गर्नु नहुने के हो? राजाले पनि मुकुट लाउनेले पनि जाबो हेलमेट लगाउँछ भन्दै हिँड्छन्। एउटा हाम्रो साथी थियो बिचराले यस्तै खालको कुरा गरेर तँलाई जाँदेको त्यहाँ भाटे कारवाही गर्छु भनिसके अरे, डाक्टर साहब मलाई बचाइदिनु पर्यो भन्दै त्यो बिचरो। त्यस कारणले यस्तो गर्नु हुँदैन। सबैले नियम कानुन, लोकतन्त्रमा त नियम कानुन नै हाम्रो पथ प्रदर्शक हुन्छ। त्यहाँ त के भन्छ भने महाराजगञ्जमै सोसियल अभियन्ता हो भन्ने ज्वालाहरूलाई सामान्य कुराले त्यही काण्डले त्यहीँको एसएसपीले 1 महिना जेल हान्यो, त्यही कुरामा उहाँलाई चाहिँ छोडियो भन्ने कुरामै बाजियो नि यहाँ त। अब त्यसको उत्तर नेपाल प्रहरीले नै दिनुपर्छ, किनभने नेपाल प्रहरीको छवि उच्च छैन होइन। मैले नै पनि मेरै घरमा पनि 3 चोटि चोरी भइसक्यो। मैले प्रहरीको उच्च अधिकृतलाई नै फोन गरेर यस्तो हो के हो भनेर भनेको, नागरिकता लिएर आउनुहोस्, कुनै नो रेस्पोन्स। यही कारणले यिनीहरू बदनाम भएर गएका हुन्। त्यसै पनि अधिकांश प्रहरीका आइजीहरू जेलमै होलान् अथवा भर्खर छुटे होला। त्यसमा पनि यस्तो किसिमको हरकत गर्यो भने त उनीहरूको छवि झन् बिग्रिन्छ। उनीहरूले नै सोच्नुपर्छ, यस्तो विवादास्पद कुरा भन्ने होइन। नियम कानुन का दृष्टिकोणले राजादेखि रङ्कसम्म सबै समान हुन्छन्, यति कुरा मात्रै बुझ्नुपर्छ। अब अरू कुरा चाहिँ आफै बुझ्ने कुरा हो। कोही बुझ्दैन भने लड्ने गोरुलाई राम भन्न सकिन्छ, काँप त हाल्न सकिँदैन। त्यसमै पनि अब पारसको त हिजोदेखि ठुलो बदनामी छ। अरू थुप्रो कुराहरू छन्। अब ओह्रालो लागेको मृगलाई नखेदौँ, यति मात्रै भनौँ। सबैले नियम कानुन चाहिँ मान्नुपर्छ, यसको विकल्प केही पनि छैन। जसरी त्यहाँ प्रहरीलाई हप्काइराखेको हामीले देख्यौँ, त्यो शोभनीय छैन। प्रहरीसँग युवराज जस्तो मान्छेले मुखमुखी लाग्नु, हप्काउनु, त्यो शोभा दिने कुरा होइन नि त्यो। यसले त राज संस्थाकै बदनाम हुन्छ। त्यहाँ कन्ट्रोलिङ भन्ने हुँदो रहेछ राज संस्थामा, त्यहाँ मान्छे बेसी खेमा छ कि ग्रुप पनि होइन। अब पारसको प्रवृत्ति त हामीलाई थाहै छैन त, त्यहाँ समस्या हो। अब उनी पहिला थाइल्यान्डमा गएर एक किसिमको भयो, चितवनमा गए अर्को किसिमको भयो, जानी जाँदा भइरहेको छ नि। हामी देखिरहेछौँ। अब यो पारसको खास एउटा प्रवृत्ति छ। हामी चाहिँ राज संस्थाले यो देश बनाइदिएको हुनाले राज संस्थाप्रति हाम्रो उच्च सम्मान छ। त्यस्तो सम्मानित परिवारले यस्तो हरकत गर्नु शोभा दिँदैन। हामीले त भन्ने यति हो, फेरि हामीलाई नै कुट्नुपर्छ भन्दैला नि फेरि, किनभने यहाँ त यही नै गर्ने चलन छ। सुरेन्द्र केसीले पार्छ भन्ने भन्ने फेरि अब युनिभर्सिटीको प्रोफेसरले यस्तो गरिदिने भन्दैला नि फेरि भोलि त। तर हामीले चाहिँ के भन्यो भने एउटा उच्च, जति मान्छे उच्च वर्गीय हुन्छ त्यति नै ऊ चाहिँ विनयशील हुनुपर्छ। उच्चताको द्योतक भनेको चाहिँ त्यो हो। पारसले जुन हरकत त्यहाँ देखाएका छन् त्यो उच्चताको द्योतक होइन, त्यो असभ्यताको द्योतक हो। र उच्च परिवारले यस्तो किसिमको असभ्यता देखाउनु मुनासिब हुँदैन। अब यो त राजाकै पक्षमा छ, अब यो पनि विरुद्धमा देख्छन् होला उनीहरूले। यस्तो केही दबाई छैन नि। त्यस कारण सबैलाई म भन्छु, हामीले संस्कारी हुनु जरुरी छ, हामीले शिष्ट सौम्य हुनु जरुरी छ। नियम कानुनको परिपालन जम्मैले गर्नुपर्छ, किनभने नियम कानुन चाहिँ यो वर्ग, हैसियत, पदका आधारमा हुँदैन। एकचोटि यहाँ एउटा जापानको एउटा ट्राफिकले तपाईँले सम्झिनु भयो होला, डिआइजी तहको मान्छे त सिङ्गापुरमा कसरी के अरे नेपाल प्रहरीको डिआइजी तहको मान्छे कसरी ठिङ्ग्याइदिएको थियो त। ऊ म डिआइजी मलाई केही लाग्दैन भनेर अगाडि बढिरहेको थियो। बिचरा त्यो डिआइजी त्यही काण्डपछि हराएको हराइ भयो। यस्तो पो हुन्छ त। समाजले त मूल्याङ्कन गरिरहेको हुन्छ नि। तपाईँको बोली वचन व्यवहार, तपाईँको ल अबाइडिङ एटिच्युड, तपाईँको रहन सहन पहिरन पोसाक जम्मै हेर्दैन मान्छेले। अनि प्रोफेसर हुँ भन्छ, टुपी पालेर हिँड्छ भनिदियो भने मै बाँकी रहन्छु, मैले चाहिँ जे गरे पनि हुने हो र? त्यो होइन नि त। त्यस कारणले सबैले संयम हुनुपर्छ, शिष्ट हुनुपर्छ। मुख्य कुरा लोकतन्त्रमा चाहिँ कानुनको राज हुन्छ र विधिको शासन हुन्छ। त्यहाँ चाहिँ कानुन विधि भन्ने कुरालाई सबैले नतमस्तक भएर मान्नुपर्छ। शासक पनि यही हुनु जरुरी छ। फेरि
किनभने यो कुरा पक्का जस्तो निर्मला हत्या प्रकरण भयो, ठुलो परिवार नै जोडे, हो गिटीको बालुवाको तस्करीको यावत कुरामा त अहिलेको शासक सत्ताधारी क्लिककै भाइ छोराहरू भन्ने कुरा त जनजनले भनिरहेछ। हिजो त्यो ठाउँमा पारसहरू थिए, आज त्यो ठाउँमा चाहिँ गुराँसहरू आए, तर कुरा त त्यही हो नि त यसको मतलब फेरि पारसले जे पनि गरेर हिँड्नुलाई त्यो एउटा राजर्षी ठाँटको रूपमा हामीले सिरोपर गर्नुपर्छ भन्ने चाहिँ हुन सक्दैन। सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। हस्, थ्याङ्क यू सर। ल थ्याङ्क यू।